सरकार कसत्तो बन्छ, कसरी बन्छ, को बन्छ प्रधानमन्त्री भन्ने खाले जुन जिज्ञासा राख्नु भएको छ, त्यसमा मलाई के लाग्छ भने त्यसको अब आधिकारिक औपचारिक कुरामा मेरो अब म भर्खरै हेदाङबाट यहाँ बुटोलसम्म आइपुगेको छु, काठमाडौँ जाँदैछु, छलफल गरेर नेताजीहरूसँग छलफल गरेर त्यो कुरा त अब एकचोल आधिकारिक कुरा त लिनै बाँकी छ, तर पनि मलाई लाग्ने र मैले मेरो एनालाइसिस के हो भने अहिले गठबन्धनको बहुमत पुग्ने स्थितिमा गठबन्धनभन्दा बाहिर जानु हुँदैन, सरकार गठबन्धनबाटै बनाउनुपर्छ, किनभने त्यो हामीले हिजो जे कमिटमेन्ट गरेर हामी चुनावमा गएका छौँ त्यही ढङ्गले नै अगाडि बढ्नुपर्छ, जनताको बिचमा गरिएका प्रतिबद्धतालाई पुरा गर्नुपर्छ भन्ने लाग्छ, र गठबन्धनबाटै सरकार बनाउने गरेर गठबन्धन दलहरूको बिचमा र अरू आवश्यक सहयोगी सबै जो आउन आबद्ध हुन चाहनुहुन्छ सरकारमा उहाँहरूसँग पनि छलफल भइरहेको अवस्था छ, त्यसकारणले यो छलफलले छोटो समयमै निकास पाउँछ, निष्कर्ष निस्किन्छ भन्ने ठानेछु, त्यसकारण अहिले यो फल्नु फल्नु पार्टी यो पार्टी मिलेर सरकार बन्ने भयो भन्न सक्ने अवस्था छैन, त्यसका निम्ति छलफल प्रयत्न पहल भइराखेकै कुरा छ, तपाईँ हामीले बुझेकै छौँ, सबैले बुझेकै छौँ, गठबन्धनबाट हामी के काम गर्छौँ भन्ने कुरा प्रधान कुरा हो, त्यसकारण देश विकास समृद्धि संविधान लोकतन्त्र संसदको रक्षा यो कुरालाई धेरै महत्त्वपूर्ण कुराहरू छन्, शान्ति प्रक्रिया अहिलेसम्म टुङ्गिएको छैन, शान्ति प्रक्रियालाई टुङ्गाउनु पर्ने कुरा वास्तवमै भन्नुहुन्छ भने हामी जुन शान्ति प्रक्रियामा आयौँ यो जुन शान्ति प्रक्रियाको टुङ्गिन बाँकी विषय जुन सत्य निरूपण मेलमेलप आयोग सम्बन्धित विषय छ त्यो नटुङ्गिँदाखेरिमा अझै पनि शान्ति प्रक्रिया टुङ्गिएन भन्ने जुन मेसेज बाहिर छ त्यसलाई अनिवार्य टुङ्गाउनुपर्छ, र यो टुङ्गाउने गरेर सरकार निर्माण हुने गठन हुने र देशको समृद्धिका निमित्त अलि नयाँ ढङ्गले सोच्न पर्ने जरुरी पनि देखिया छ, र अहिले आउँदाखेरिमा राजनीतिक दलहरू राजनीतिक पार्टी नेताहरूबाट एक खालले भन्ने हो भने जुन अलिक फरक धारमा फरक उसमा पनि जुन पोलिटिक्स जान खोज्दैछ होइन, हामीलाई के लाग्छ भन्नुहुन्छ भने यस्तो नेताहरू कमजोर हुनु भनेको दल कमजोर हुनु भनेको र पार्टीहरूलाई कमजोर बनाउनु भनेको व्यवस्था कमजोर हुनु हो, व्यवस्था कमजोर हुनु भनेको देश कमजोर हो, देश कमजोर हुनु भनेको हामी सबै नागरिक कमजोर हुनु हो, त्यस कारणले गर्दाखेरिमा यो दललाई बलियो बनाउन व्यवस्था बलियो बनाउन नेता बलियो हुन के गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ भने सबै हामी राजनीतिक दल त्यसमा आबद्ध हामी व्यक्तिहरू निर्वाचित जनप्रतिनिधिहरू त्यसमा काम गर्ने राजनीतिक नेताहरू हामी सबैले आफूलाई पनि करेक्सन गर्न जरुरी छ, र व्यवहारद्वारा राजनीतिक दल नै ठिक हो, पार्टी नै ठिक हो, नेताहरू नै ठिक हुन् र यो व्यवस्था ठिक हो भन्ने कुरा हामीले व्यवहारता पुष्टि गर्नुपर्ने च्यालेन्ज हाम्रा सामु छ, त्यो चुनौती हाम्रा सामु छ।